जति दण्ड परे नि तिर्छु म आज तिम्रै ए सुटकेसमा छिर्छु म मेरो कृष्ण छोरा बाजिरहे अचम्मर भाइ मेरो कृष्ण छोरा खैन खैन गोठा लाइयो सिरा डोरी खैन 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 गोठा लाइया डोरी खैन बुढी र तरुनी मान्छे भन्न पाइने छैन Oh, mero
सर्जक सुरेश साई रटिका पुलले गाउनु भएको यो कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल यो गीतसँगै एबिसी न्युज इन्द्रणी डट कम युट्युब www.इन्द्रणी समाज वेबसाइट अनि इन्द्रणी नयाँ युट्युब च्यानल इन्द्रणी समाज मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन निरन्तर हामी 11 वर्षदेखि दिइरहेका छौँ कहिले बस्तीबाट त कहिले स्टुडियोबाट सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म तराईका मैदानदेखि हिमालका टाकुरीसम्म कार्यक्रम इन्द्रणी बाजेका जसै पुग्दछ आज भने प्रशंसा सृजनशील महिला समूह सुदूरपश्चिमको सिङ्गो टिम आएको छ अध्यक्ष ज्वाला विष्टको नेतृत्वमा यहाँहरू सबै मेरा दिदीबहिनीहरू आमाहरूलाई झोक गर्दछौँ दाजुभाइहरूलाई राम्रो र आज कार्यक्रम इन्द्रणी कि गायिका कृष्ण बजेगाई अनि गायक छत्रबहादुर साई त्यसै गरी पावल राई कृष्णबहादुर गन्धर्व खगेन्द्र विश्वकर्मा पूर्ण कणे लक्ष्मी घिमिरे नवराज न्युरे क्यामेरामा दिलीप खड्का नवीन सिग्देल र सहयोगी क्यामेरामेनमा विवेक ओली भाइ हुनुहुन्छ आज व्यवस्थापक भक्तबहादुर देव प्रतिमा कणेल दीपक घिमिरे दीपक केसी र खगेन्द्र नेउपाने आज एडिटिङमा रहनु भएको छ भाइ गणेश बम त्यसै गरी जीवन टन्डन अनि हाम्रा इन्द्रणीका अहिले संवाददाता पनि नियुक्ति गरिसकेका छौँ शिशिर नाथ लगायतको टोलीलाई हामी सम्झिरहेका छौँ भने आज यहाँ दिदीले आएर इन्द्रणीलाई 5,000 दुःखी गरिबलाई 5,000 दिनुभएको थियो छ्याइ छ्याइमा हुनुहुँदो रहेछ म्युजिसियनमा भने गायिकामा आउनुभएको छ अत्यन्तै मिठो स्वरकी धनी सुमन थापा त्यसै गरी पर सुनिला गुरुङ अहिले भर्खरैको हङकङको फ्लाइट छ उहाँलाई छिटो छिटो गाएर हङकङतिर जानु छ एयरपोर्टमा ढिला सुस्ती हुन्छ अनि ट्र्याकको हजुर आएका जस्ता यत्रा सुन लाएर आउने पविना तामाङ ल्यासो फ्याफुला ऱ्याङदेव ज्याबङखन मुला छत्रका भन्दा उहाँका गाला ठुला सीता रिमालजी लगायत यहाँ जति हुनुहुन्छ तपाईँलाई धेरै धन्यवाद अहिले तपाईँले जो जोले जेका लागि सहयोग गर्ने हो तपाईँहरूलाई धन्यवाद भने उता बुद्ध शान्ति आमासँग एकदम तयारी हुनुहुन्छ भने राजु परियारजी झुलुक्क झ्यालबाट हेरेर गइसक्नु भएको छ अर्को श्रृङ्खला बुद्ध शान्तिलाई रमाइलो पार्न आइसक्नु भएको छ कृष्ण धनुकेर भरत दर्नालजी चट्ट हेन्सम छिटो बिहा भए पनि नभए जस्तरी आउनु भएको छ उहाँहरूलाई जोरदार ताली अब झ्याप्पै गीत गाइहाल्ने आज गीत सुनि छत्रबहादुर साई इन्द्रणीका र उता सुनिला गुरुङ बिचमा घमासान लडाइँ हुनेछ जसले जित्छ
उसैलाई 737 पुरस्कार हुनेछ। छेउ सानो चिटिकै परेर हङकङ जाने ए तयारी गरेर तिम्रो मनले मेरो मन सुन्न र मलाई पनि ए लैजाँदा हुन्न र सधैँ बस्न मन छ भो उनकै छेउ लाउन दाजु ए मलाई नि जान दे हालेरा
दुई चार दिनलाई आफन्ती भन्देऊ न मेरो आफ्नै ए बुढो हो भन्देऊ न जान यो छत्र रहरमा छ सधैँलाई त ए हुँदैन घरमा छ बरु सुनैको गजुर घरकी बुढी छोड्न मिल्दैन हजुर भर पराउन मिल्छ भने ए साटा साट गरौँ
काटिन्थ्यो पनि ठिकै छ प्यारी बस आफ्नै ए बुढोलाई सियारी जति दण्ड परे नि तिर्छु म आज तिम्रै ए सुटकेसमा छिर्छु म तिमी जान्छौ कलाकार भनेर ए लैजाऊ मलाई बाजा बजाउँछ भनेर
हङकङ गएर छिटै देश पसे हाम्रो देश कि होइन ए उतै अर्को ए खोजेर नबसे बसे कोही अर्को पाएर घरको बुढो ए हिँड्ला नि बौलाएर गरे तिमी ठिक मानेर ठट्टा गर्यौ मलाई सोल्टी झैँ ठानेर जस्तो पनि सुनिला गुरुङ र इन्द्रणीका छत्रबहादुर साईका बिचमा लाइछौ बेसना निकै प्रिय भाका गाउनुभयो. सुनिलाजी कस्तो लाग्यो? धन्यवाद विशेष गरी हजुरलाई, सम्पूर्ण इन्द्रणी टिमलाई. एकदमै इन्द्रणीको विषयमा मैले केही बोल्नु पर्दैन जस्तो लाग्छ है. म इन्द्रणी आइसके भावुक हुन्छु कि किनकि धेरै बिरामीहरूको लागि हस्पिटल यही नै हो, मन्दिर जानेहरूको लागि काशी जानेहरूको लागि मन्दिर यही नै हो होइन. धेरैको एउटा
चाहिँ इन्द्रेणी यति धेरै लोकप्रिय छ, इन्द्रेणीबाट धेरै कलाकारहरू प्रिफर्म र एउटा अवसर भनौँ यही नै हो। अहिले लाउँछन् साडी चोलो, पहिला लाउँथे जामा, सुनिलाको मुस्कान मिठो, गलामा छ आमा, आमा लेखिया चट्टलाएर रहेछ सिनको सिक्री, छत्र भाइले यस्ती पाउँदा अब के को फिक्री। तपाईँ आज हङकङ जाने हो? हजुर। कति दिनको लागि जाने? एक हप्ता लागि। पहिलो चोटि इन्द्रेणीमा एक घुम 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 बादल अपिकारो ल गीत गाउन झरे कि प्यारी मन त तेरी को ल इन्द्रेणी टिम सबजनालाई एक घुम घुम बादल अपिकारो ल दर्शन ढो गरे कि प्यारी मन त तेरी कोल हे इन्द्रेणीको राम्रो काम ए घुम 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 बादल अपिकारो ल यो मनमा लिने छु प्यारी मन त तेरी कोल यो मनमा लिने छु प्यारी मन त तेरी कोल आत्मैदेखि कृष्ण दाईलाई ए घुम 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 बादल अपिकारो ल धन्यवाद दिने छु प्यारी मन त तेरी कोल ए धन्यवाद दिने छु प्यारी मन त तेरी कोल नेपाली जनताका छोरा ए घुम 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 बादल अपिकारो ल कृष्ण जस्तै हुनु प्यारी मन त तेरी कोल कृष्ण जस्तै हुनु प्यारी मन त तेरी कोल गरिब दुखीको आँसु ए घुम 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 बादल अपिकारो ल ए सधैँ पुछिदिनु प्यारी मन त तेरी कोल ए सधैँ पुछिदिनु प्यारी मन त तेरी कोल गरिबको पिर बेथा ए घुम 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 बादल अपिकारो ल समेटेको हुन्छ प्यारी मन त तेरी कोल ए समेटेको हुन्छ प्यारी मन त तेरी कोल मनै छुने कथा सुनि ए घुम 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 बादल अपिकारो ल यो मन कति रुन्छ प्यारी मन त तेरी कोल ए यो मन कति रुन्छ प्यारी मन त तेरी कोल हे यस्तो कला कुन भगवानले ए घुम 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 बादल अपिकारो ल कृष्ण दाईलाई दियो प्यारी मन त तेरी कोल ए कृष्ण दाईलाई दियो प्यारी मन त तेरी कोल धेरै जना पिँढी तको ए घुम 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 बादल अपिकारो ल ए ज्यानै बचाइदियो प्यारी मन त तेरी कोल ए ज्यानै बचाइदियो प्यारी मन त तेरी कोल धन्यवाद। स्वर मिठो ताल सिक्नु पर्ने रहेछ शान्ति धामी, हजुरहरूकै सहाराले यहाँ पुगेका हामी, सगरमाथा चुम्दै जानु समाज सेवा गरी, यस्तै आवाज यस्तै विचार रहोस् सधैँभरि। जो जहाँ जन्मे तपाईँ हामी सबै इष्ट, यस्ता मान्छे हाँक्न सक्ने धन्य ज्वाला विष्ट।
तम्रो बियो भएकै छ भन्ने न बुद्ध देव तमिले गीत गाइसकेका छौ यो माय बुद्ध देव पश्चिमका सिमलामा जाँदा बोक्ता स्याउका बोझा जतिहेर उसै राम्री लाग्दी दुर्गा ओझा अहिले पनि आएकै छौ पहिल्यै आयौ तमी तम्रो मुहार देखेपछि देख्थिन केही कमी जुडाल तम्रो क्या मिल्याएको हाँसेका छन् दन्त तमीलाई देखेका बेला कहीँ नजाऊ आज त आइहालौ दिजु फेरि पनि आइजाऊ एक भाका गाउँघरको तम्रै ठाडी भाका जाइजाऊ सबलाई नमस्कार म पश्चिम महिलाहरूको सबलाई नमस्कार छैन मेरो बेला जागिरी केही पनि छैन छैन मेरो बेला सक्या जति कसै यतिमा सयजना आयो भने दसजनाको जागिरी छ नब्बेजना घाँस काट्ने भाँडा माझ्ने त्यसैमा छ है लेखेका पढेका पनि छैनौँ केही पनि जे छ यो भित्र छ यसरी यहाँ लेखौँ भने आँखा छैन आँखा त छन् होइन अब पहिला हामीले गाउने यस्तो जीवनै नि हामीलाई आउँछ अब यसरी हेरेर छन् नि हामीलाई आउँदैन त्यसैले अब जसरी हामीलाई पछि नपार्नु हामी उतैको मान्छे कर्णाली भन्यो कर्णाली त तरेर त सब जान्छन् नि त्यति हेला नगर्नु हाम्रो सप्ताको छोरा होइन नमस्कार छ म परशुरामको आजीवन सदस्य हुँ दिदी बहिनी सबै एकजुट भएर हामी आज इन्द्रेणीमा आयो म फर्स्टमा आयो मेरो नाम शारदा देवी जोशी म मञ्चमा गोर पनि नचाउँछु गोरकी कलाकार हुँ सबै दाजुभाइ दिदी बहिनीलाई मेरो तर्फबाट नमस्कार म एउटा अब यतातिर मङ्गल भन्छन् हाम फाग भन्छु म अलिकति गाउँछु है सगुन दे सगुन दिना सरस्वती लगुन दिना बृहस्पती ऐसा सु सगुन दिने सरस्वती लगुन दिने बिरस्प
घर सरस्वती स्वर्ग पार्वता राम घर सीता देवी राज पश्चिमतिर मागल मागल थाक भन्छौँ हामी व्रतबन्ध बिहे जे भए पनि पहिला फर्स्टमा हामीले यो गाएर अनि मात्रै हामी अरू लगन कार्य गर्छौँ। ए अछामकी दुर्पदा आइन ढाका चोली लाएर अछामकी दुर्पदा आइन ढाका चोली लाएर हामी दुई भाइ मकै भयौँ यस्तै राम्री पाएर हात गलो हत गेलो गलो भैँसी दुँदा दुँदा हात गल्यो हत गेलो गल्यो भैँसी दुँदा दुँदा इन्द्रेनीसम्म लाग्दो हजुर दुई नहुँदा म त त्यसैले त इन्द्रेणीमा जहिले हेरो दुई छन् त्यसैले त इन्द्रेणीमा जहिले हेरो दुई छन् ए छोरेटी पाएको होइन दुःख भने उही छन् म त गयो बाटै बाटा गाई गयो गोराटी खोजेर ल्याइदिनु भया अछामकी छोराटी माता है वचन आजी आजै छिटो बाइजाऊ ए दियो है वचन आज आजै छिटो बाइजाऊ सात दिनपछि छुट्टी इन्द्रेणीमै आइजाऊ खैन गोठा लाइ सिरा डोरी खैन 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 गोठा लाइ डोरी खैन बुढी र तरुनी मान्छे भन्न पाइने छैन पश्चिमका आमाहरू 100% आवाज निकै मिठो हुन्छ शास्त्रीय सङ्गीत सिकेका जस्तो कर्णाली र सुदूरपश्चिमकी आमाहरूलाई म सलाम गर्छु जसले जाँतो पिँदा जाँतोको सङ्गीत खोलामा घाँस काट्न जाँदा त्यही हावा सुसेली र खोलाको छङछङको सङ्गीत यति मिठो गीत गाउनुहुन्छ कति दुःख थिए जिन्दगीमा उहाँले भनिहाल्नुभयो दुर्गा ओझाले हामी 90% पढेका छैनौँ नपढे पनि 90% 100% पढेका हुनुहुन्छ पढ्नु किताबमा मात्रै हो जीवन व्यवहार पर्ने आमाहरूलाई सलाम छ इन्द्रेणीका तर्फबाट प्रशंसा सृजनशील महिला समूह सुदूरपश्चिमकी अध्यक्ष ज्वाला विष्ट
उहाँ असत्यै समाजसेवी हुनुहुन्छ र मेरो जीवन सङ्गिनी व्यवस्थापक प्रतिमा कणेल र उहाँ सँगैको विद्यार्थी हो। यसले कति बुढी ब्याएरछ भन्नु होला। उहाँले यो समूहलाई हाँकेर ल्याउनु भएको छ र बिरामीलाई औषधि किन्ने पैसा पनि लिएर आउनु भएको छ। बिरामीको बुवा यता हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? नमस्कार। नमस्कार सबैलाई, मेरो सबै दिदी बहिनी दाजुभाइलाई। एसएलसी त पास हरिहाल्नु होस्। एसएलसी पास हरिसके, एसएलसी भन्दा सोसल मोबिलाइजर पनि पढेँ हो। अनि के भन्नुहुन्छ आज इन्द्रणीमा? अब म महिला दिदी बहिनी सबैलाई मेरो धेरै धेरै मेरो उस आत्माबाट उहाँलाई धेरै धेरै बधाई दिन र धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले मलाई मेरो कुरा भन्या मानेर यो बिरामीलाई पैसा उठाइदिनु भयो, उठेर यत्रो गरिदिनु भयो। धेरै धेरै दिदीबहिनीलाई धन्यवाद, आत्मादेखि धन्यवाद दिन चाहन्छु। कसैले दुःख पीडा नमानिकन सबैले दुःख देखेर गरे। अब हामीले सागबाट उपारेको पैसाले इन्द्रेणीमा आएर एउटा आठ क्लासमा पढ्ने विद्यार्थी, ब्लड क्यान्सरको बिरामी, उहाँ भाइको छोरी टिचिङ हस्पिटलमा बेडमा छ, ल्याउन सकेनौँ हामीले। नल्याउन सकेपछि नै हामीले तरकारीबाट बचाएको पैसा हजार हजार रुपियाँ दिएर सहयोग गर्नु पर्यो। दिदीबहिनी हो, यस्तो आपत आइ लाग्यो भनेपछि सबै दिदीबहिनीले आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँलाई जोरदार ताली दिउँ। समय छोटो छ, हामीले काम धेरै सक्नु छ। रामबहादुर विष्ट सांसद प्रतिनिधि सभा सङ्घीय संसद नेपाल भन्नुभएको छ उहाँले। श्री कृष्ण प्रसाद कणेलज्यू, सम्पूर्ण इन्द्रणी परिवार, विषय रकम हस्तान्तरण गरिदिने बारे उपरोक्त सम्बन्धमा म मेरो जेठो छोरा हेमराज विष्ट र जेठो बुहारी डाक्टर अनिता विष्ट थापाबाट जन्म लिएको मेरो नाति रिदान विष्टको जन्मदिनको एक वर्ष पुगेको सुखद अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै ब्लड क्यान्सर भई टिचिङ हस्पिटल महाराजगञ्जको बेड नम्बर 613 उपचार गराइरहेकी 14 वर्षीय छात्रा हैतना बडुवाललाई 10,000 दिन चाहन्छु। यो रकम सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछु भनेर उहाँले लेख्नुभएको छ। उहाँलाई जोरदार तालीसहित धन्यवाद दिनु। यसै गरी श्री कृष्ण प्रसाद कणेलज्यू, सम्पूर्ण इन्द्रणी परिवार, शुभकामना सन्देश, उपरोक्त सम्बन्धमा पीडित र असहाय व्यक्तिहरूको सहयोगार्थ मलमपट्टी लगाउँदै आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्दै आम जनताहरूको मन छुने गरी देशभरि इन्द्रणी कार्यक्रम सञ्चालन गरी राख्नु भएकोमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। शुभकामना छ, धन्यवाद भनेर उहाँले लेख्नुभएको छ। उहाँलाई जोरदार ताली दिउँ। त्यसै गरी यहाँ सहयोगी दाताहरूको यहाँ नामहरू लेखिएको छ। सृजनशील प्रशंसा महिला समूहले दैलेख 8 बिचकोट 3 निमायलका हैतना बडुवालको लागि, जुन 14 वर्षको नानी हुनुहुन्छ, उहाँ ब्लड क्यान्सरले पीडित हुनुहुन्छ, उहाँ अस्पतालबाट पनि आउन सक्नुभएछ, उहाँको लागि अध्यक्ष ज्वाला विष्टले 3,500, गौरी भण्डारीले 1,000, द्रौपदी शाहले 1,000, शान्ता धामीले 1,000, निर्मला रावल कार्कीले 1,005, विश्वेश्वरी उप्रेतीले 1,105, शारदा जोशीले 1,000, सावित्री केसीले 1,000, ज्ञानबहादुर पराजुलीले 1,000, लक्ष्मी रावलले 1,005, रुक्मणी साउन्त धामीले 1,000, सीता रिमालले 505, बसन्ती चन्द्र सिंहले 500, रामकृष्ण तिमिलसेनाले 1,000, शोभा विष्टले 1,000, जानकी कुवरले 1,000, दिरा साउद ऐरीले 500, गौमती विष्टले 500, रिला श्रेष्ठले 500, कृष्ण धनुकेले 500, भरत दनालले 300, कमला बोहराले 500, यसै गरी शान्ता कुवरले 1,000, पार्वती आयरले 500, सृष्टि आयरले 500, तुलसी आयरले 500, सृजना श्रेष्ठले 500, कमला सिंहले 500, माला जोशीले 500, पुष्पाचनले 500, दुर्गा ओझाले 500, लक्ष्मीदेवी शाहले 1,005, नितु काफ्रेले 500, निर्मला थापा मगरले 500, सुनिता थापा मगरले 500, हरिना सिंहले 505, ममता खत्रीले 1,000, यसै गरी नवराज बस्नेत 2,000, अम्बिका भट्टले 1,000, करुणा साईले 500, जानकी देवी बोगेटले 1,000, सुशीला अवस्थीले 1,000, सीता कुवरले 1,000, पुष्पा विष्टले 1,005, कमला पोखरेलले 1,000। उहाँहरूलाई जोरदार ताली दिएर धेरै धेरै धन्यवाद दिन्छु। जम्मा 37,440 रुपियाँ छ। इन्द्रणी व्यवस्थापनलाई 5,000 र इन्द्रणीमा आउने अन्य दुःखी पीडितको लागि 7,000 भने 25,440। यो 7,000 पनि उहीँलाई दिउँ। 42,440 रुपियाँ हाम्रा पदम बडुवालाई दिउँ। के भन्नुहुन्छ दाई? के भनौँ अब, यो इन्द्रणी टिमलाई म यो मेरो छोरीलाई केही अगाडि औषधि उपचार यो उ गराइदिएकोमा धेरै धेरै अनि उ दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। नाजुकमै छौँ मेरो आफ्नो अनि घरमा पनि, अनि अब त्यस्तै कमजोरी छौँ।
पहाडको हाम्रो ठाउँ पर्छ, फेरि खाना छ महिना पनि पुग्दैन, ढ्याडी मजुरी गर्नुपर्छ, ढ्याडी मजुरी गर्नुपर्छ, खाना पनि पुग्दैन, पहाडको ठाउँ छ, छोरी बिरामी भएर टिचिङ अस्पतालमा छ, बेहाल छ, ल्याउन सकिएन, यति सहयोग गरेर पनि तपाईँहरू धेरै धेरै धन्यवाद, पुण्य कमाउनु भयो भन्नुभएको छ, उहाँलाई कसैले दिनुहुने भने आएर दिनुहोला, उहाँको त छोरी पनि ल्याउन सक्नुभएको छ, हेर्नुहोस् जसले इन्द्रेणी मार्फत आउनुहुन्छ सबैको पीडा कारुणिक र दर्दनाक हुन्छ। अन्त लामालाई जोरदार ताली रु 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। प्रियजना बस्नेत रु 500 दिनुभयो, उहाँलाई पनि जोरदार ताली दिनु। तुलसा बस्ने रुकुमबाट रु 500 दिनुभयो, उहाँलाई जोरदार ताली। बुद्ध शान्ति नेपालका अध्यक्ष देशमाया लामाले 2000, रिमा लामा बुद्ध शान्ति नेपालको क्रियाशील सदस्यले 1000, उहाँलाई पनि जोरदार ताली। सुकमाया लाउरेनले 500, उहाँलाई पनि धेरै धन्यवाद छ। हिमकलाजीले 1000 दिनुभयो, उहाँलाई पनि जोरदार ताली। 48,440 भयो। हस्त दर्शक, यो कार्यक्रम कस्तो लाग्यो हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आइएम नेपाल ग्लोबल, आइएम बैङ्क, चन्द्रगिरी हिल्स, बोस्टन लोक सुशेली समूह, त्यसै गरी प्योर स्टिल उद्योग अनि इन्द्रेणी फुडल्यान्ड नयाँ मानिसहरूलाई पनि धेरै धन्यवाद दिँदै, आमा दिदी बहिनीहरू, गायिका हाम्रा बहिनीहरू कृष्ण बजगाईँदेखि सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छ। नमस्ते, यहाँका छनौट स्वागत।